सबैजना स्वागत छ मेरो किचनमा। आज मैले ज्वानोको झोलको रेसिपी लिएर आएको छु। ज्वानोलाई घरायसी औषधिको रूपमा मानिन्छ। यसले शरीरलाई धेरै फाइदा गर्छ। चिसोबाट जोगाउने, पेट दुखेको बेलामा, खाना नरुचि भएको बेलामा र सुत्केरीको अवस्थामा बनाएर खुवाउने चलन छ। र अब म यसलाई बनाउँदैछु। यसलाई चाहिने सामग्रीहरू यस प्रकारका छन्: ज्वानोको धुलो, बेसार, धनियाँको धुलो, नुन, पिसेर राखेको अदुवा, चामल भिजाएको, घिउ अनि ज्वानोको दाना। सबैभन्दा पहिला म मसलाको पेस्ट बनाउँछु। यसमा मैले 1 टेबल स्पुन ज्वानोको पाउडर राख्दैछु। आफूलाई जति चाहिन्छ त्यति नै राख्नु। 1 टेबल स्पुन धनियाँको पाउडर, 1 टी स्पुन बेसार, 1 टी स्पुन नुन, नुन लागेन भने पछि थप्दाखेरि पनि हुन्छ। पानी राखेर यसलाई पेस्ट बनाउने। यसरी पेस्ट बनायो भनेदेखि डाइरेक्ट घिउमा पिठो पाउडर हाल्दाखेरि डढ्दैन अनि राम्रो हुन्छ, स्वाद झन् धेरै राम्रो आउँछ। हाम्रो मसलाको पेस्ट पनि बनेर रेडी भयो। यो ज्वानोको धुलोलाई चाहिँ मैले हल्का ज्वानोलाई भुटेर अनि मसिनो गरेर ब्लेन्डरमा पिसेर मैले यसरी बन्द गरेर राखेको छु। यसो गर्नाले टाइम टाइममा बनाउनुलाई सजिलो हुन्छ। र यो चामल चाहिँ मैले 1 घन्टा अगाडि भिजाएको छु। अब म यसलाई पानी मिसाएर पिस्दैछु। चामल र पानी एकदम राम्रोसँगले पिसिनुपर्छ। यो सेतो दुधिलो भएर आउँछ। मैले चाहिँ यसलाई चौलानीको रूपमा प्रयोग गर्छु। यसो गर्नाले बाक्लो मिठो हुन्छ र राम्रो टेक्सचर दिन्छ। मैले कराही तताएर 2 चम्चा घिउ राख्दैछु। अब यसमा पहिला ज्वानो फुराउँदाखेरि पनि हुन्छ, कहिले पहिले फुराएर बनाउँदा पनि हुन्छ, तर आज चाहिँ म पछि जान्दैछु। अब म यसमा अघि बनाएर राखेको पेस्टलाई म राख्दैछु। अब यसलाई एकैछिन, यो पानी सुकुन्जेलसम्मलाई एकछिन भुट्नुपर्छ मिडियम हिटमा। यसरी एकछिन भुटिरहेपछि यसरी पानी सुकेर आउँछ यतिको। अब म यसमा अदुवा राख्दैछु। मैले यसमा 2 टेबल स्पुन अदुवा पिसेर राखेको थिएँ, त्यही राख्दैछु। अब यसलाई फेरि एकैछिन चलाइकन भुटिरहनुपर्छ। डढ्न दिनु हुँदैन, यसलाई एकदम चलाइराख्नुपर्छ। अदुवा हालेर एकछिनसम्म भुटिरहनुपर्छ चलाइकन, अनि यतिको भएर आउँछ। त्यसपछि अघि मैले पिसेको चामलको पानी राख्दैछु। यसमा अलिअलि गरेर म 2 पटक गरेर राख्छु। एकछिन यसलाई फेरि छोपी छोपिकन पकाउनु पर्छ। यो एकदम राम्रोसँगले पाक्नुपर्छ। यसरी छोपी छोपिकन पकाउँदाखेरि पनि बिचबिचमा चलाइराख्नुपर्छ, यसलाई डढ्न दिनु हुँदैन। अनि अब यतिको पानी सुकेपछि अब यो राम्रोसँगले पाक्यो। अब म यसमा अघि रहेको पानी राख्दैछु। अब यसलाई एकैछिन चलाएर म सादा पानी राख्छु। र अब यो यतिको भयो। अब म यसमा सादा पानी राख्दैछु। पानी चाहिँ कति राख्न मन लाग्छ, कतिको पातलो बाक्लो सुप खान मन लाग्छ त्यही अनुसारले राख्नुहोस्। खास चाहिँ ज्वानोको झोल अलिअलि पातलो नै राम्रो हुन्छ पिउनको लागि पनि। अब यसलाई एकछिन उम्लिन दिने। ज्वानो पनि उम्लिएर आयो।
अब यो झानलाई रेडी भयो। मैले घिउ र ज्वानोको दानाले म झान्दै छु। अब मैले यसलाई तताइराखेको छु। अब यसमा मैले एक चम्चा घिउ हाले। यसो गर्नाले झन् एकदम मिठो स्वाद आउँछ, अलिअलि दाना दाना पनि आउँछ खाँदाखेरि। अब यो तातेपछि म राख्दैछु। अब यसलाई एकैछिन रातो हुने गरी फ्राई गरेर जाने। छोपिनुपर्छ, बास्ना पनि मिठो आउँछ। घिउ र ज्वानोले झानेपछि एकदमै मिठो बास्ना आइराखेको छ। कलर पनि एकदमै राम्रो आइराखेको छ। बाक्लो स्मुथ सिल्की टेक्सचरको भइराखेको छ। अब यो खानालाई रेडी भयो। तातो ज्वानोको झोल पनि बनेर रेडी भयो। मैले यसमा लसुन प्याज नहालिकन बनाएको छु, त्यही भएर सुत्केरीलाई एकदमै राम्रो हुन्छ। यो मेरो मुहाको तरिकाको हो, मैले उहाँबाट सिकेको हो। र यसलाई सुपको तरिकाले पनि पिउन सकिन्छ, अथवा राइस अरू तरकारीहरूसँग पनि खाँदा एकदमै मिठो हुन्छ। ल, आशा छ हजुरलाई पनि यसरी नै बनाएर खाँदाखेरि मिठो लाग्नेछ। र मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नलाई नबिर्सिदिनु होला। थ्याङ्क यू।